नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। मध्य प्रदेशका मुख्यमन्त्री राउतलाई राजीनामा गराउने निर्देशनबाट पछि हटे जसपा अध्यक्ष यादव। सरकार पुनर्गठनमा झनै विवाद बढ्न सक्ने आंकलन। महत्वाकांक्षी योजना सहित सुदूरपश्चिम सरकारले स्थापना गरेको स्वरोजगार कोष निष्प्रभावी, विनियोजित 1 अर्ब रुपैयाँ ब्याङ्कमै। झापाको बिर्ता मोडमा अस्पतालजन्य फोहोर व्यवस्थापनमा लापरवाही, सिधै खोलामा फाल्दा बढ्यो जोखिम। अस्पताल प्रशासन भन्छ हाम्रो जिम्मेवारी होइन। र जाजरकोटमा बाल विवाह गर्नेको संख्या ह्वात्तै बढ्यो। 16 महिनामा एकै विद्यालयका 14 जोडीले गरे विवाह। अब न्यूज विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा गराउने निर्देशनबाट पार्टी अध्यक्ष उपेन्द्र यादव पछि हटेका छन्। कडा निर्देशनका बावजुद राउतले राजीनामा नदिएपछि अध्यक्ष यादव पछि हटेको जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमनले बताए। मुख्यमन्त्रीले बेवास्ता गरेपछि अध्यक्ष मौन बसेको उनको भनाइ छ। राउतको राजीनामापछि सरकार पुनर्गठनका क्रममा गठबन्धनभित्र झनै विवाद बढ्न सक्ने र निर्वाचनको मुखमा गलत सन्देश जानेतर्फ अध्यक्ष यादव सचेत देखिएको प्रवक्ता सुमनको तर्क छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत साइकल खरिद र मुख्यमन्त्री स्वच्छता अभियानमा भ्रष्टाचार प्रकरणमा थप 2वटा मुद्दा दायर गर्ने तयारी गरेपछि अध्यक्ष यादवले राजीनामाका लागि दबाब दिएका थिए। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिर तथा मध्य प्रदेशका पोखरीहरूको सौन्दर्यीकरण र 32वटा योजनाको डीपीआरमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानले देखाएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले शपथ लिँदै गर्दा आफू पनि चौकीदारीको भुक्तभोगी भएको स्मरण गरेका थिए। प्रदेशमा बेरोजगारी अन्त्य गर्ने र स्वदेशमै रोजगारीका अवसर सृजना गर्ने उनको प्राथमिकता थियो। यसै अनुरूप प्रदेश सरकारले स्वरोजगार विकास कोषको स्थापना गरी करिब 1 अर्ब बजेट विनियोजन पनि गर्यो। तर कोष स्थापनाको 4 वर्षसम्म केही काम अघि बढेको छैन। कोष विनियोजित रकमको ब्याज खाँदै बसेको छ। मजदुरीका लागि भारत जानेको भिडमा कति पनि कमी आएको छैन। 4 वर्ष अघि सुदूरपश्चिम प्रदेशमा गरिबी निवारण तथा आर्थिक समानता कायम गर्ने उद्देश्यले स्वरोजगार विकास कोष ऐन 2075 र नियमावली 2076 प्रदेश सभाबाट बहुमतले पारित भयो। पुँजी सिप एवं लगानी अभाव भएका बेरोजगार जनशक्तिलाई सिप सिकाई स्वदेशमै आत्मनिर्भर बन्न वातावरण बनाउने कोषको लक्ष्य हो। यसका लागि बेरोजगार युवालाई बिना धितो सहुलियत दरमा कर्जा प्रवाह गर्ने ध्येयले कोष स्थापना गरिएको थियो। कोष सञ्चालनका लागि कार्यविधि तयार भएको पनि 4 वर्ष बितिसकेको छ। प्रदेश स्वरोजगार विकास कोषमा सरकारको 1 अर्ब बजेट थन्किरहेको छ, तर कोष सञ्चालनको अझै टुङ्गो छैन। र जहाँसम्म त्यो स्वरोजगारी विकास कोष भन्ने छ, यो सुदूरपश्चिममा अरबौँ रुपियाँ त्यो कोषमा जम्मा छ। हामीले कराउँदा एउटा ऐन बनेको छ। अहिले मलाई लाग्छ एउटा अफिस छ, निर्देशक छ, केही कर्मचारी छन्, तर अझ कार्यविधि नियमावली के बनाउन सकेका छैन। सरकारले किन बनाउन सकेका छैन? ऐन त पास गर्यौँ, त्यो बाटो त खोलेकै हो। हामीले यसलाई यो पैसा जम्मा गर्नका लागि, मुद्दतीमा राख्नका लागि छुट्याएको कोष होइन। आर्थिक वर्ष 2075-76 मै प्रदेश स्वरोजगार विकास कोषको स्थापना गरी 1 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। सरकारले 2076 जेठ 12 गते प्रदेश स्वरोजगार विकास कोष सञ्चालन कार्यविधिलाई अन्तिम रूप दिएको थियो। 2078 पुसमा कोषमा कार्यकारी नियुक्तिले पनि पूर्णता पायो, तर विभिन्न बहाना देखाएर कोष सञ्चालनमा अझै ढिलाइ भइरहेको छ। लक्षित वर्ग घर परिवार छोडेर विदेशिने क्रम रोकिएको छैन। आज हाम्रो गरिबी किन बढेको छ त भन्दाखेरि घरमा काम गर्ने मान्छे त एउटै हुन्छ, अरू त छैन। तर यदि तपाईले तरकारी खेती मात्र गर्नुभयो भने त सबै परिवार काम गर्छ नि त। त्यो लक्ष्य लिएर हामीले त्यसलाई स्थापना गऱ्यौँ। तर यो कानुनी विधि पुरा गर्न, त्यसपछि गएर यो कार्यकारी नियुक्तिका कुराहरू, विधिका कुराहरू यो गर्दै जाँदाखेरि त्यो अलिकति ढिला भयो। स्वरोजगार विकास कोषका लागि विनियोजित रकम मध्ये नेपाल बैंकमा 25 करोड, कृषि विकास बैंकमा 60 करोड र राष्ट्रिय वाणिज्य बैंकमा 15 करोड ब्याज आर्जन हुने गरी राखिएको छ।
जम्मा गरिएको रकमबाट कोषले 1,75,00,00,000 रुपैयाँ ब्याज खाइरहेको छ। त्यसबाट करिब पाउने 2 करोड जति रकम यो गत आवामा कोषलाई आम्दानी भइसकेको छ। यता बितेका 4 वर्षमा सुदूरपश्चिमबाट 7,184 जना श्रम स्वीकृति लिएर विदेश गएका छन्। श्रमको नजिकको गन्तव्य मानिएको भारत जानेको संख्या दैनिक 2000 हाराहारीमा छ। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। बिर्तामोड नगर क्षेत्रमा फोहोरको समस्या प्रमुख रूपमा रहेको छ। नगरपालिकाले 1.5 महिना बितिसक्दा पनि बिर्तामोड नगर क्षेत्रको फोहोर व्यवस्थापन गर्न सकेको छैन। नगरपालिका भित्रका अस्पतालहरूले पनि अस्पतालमा उत्पादन भएको फोहोर खोलामा फ्याँक्ने गरेका छन्। कन्काई नगरपालिकाको वडा नम्बर 8 र 9 मा पर्ने बिरिङ नदीमा झापाका अस्पताल सहितको फोहोर फ्याँकिएका छन्। खोलामा फालिएका फोहोरका पोकामा बिर्तामोडका मनमोहन, कन्काई, बिर्तामोड आँखा अस्पताल लगायतका कागजात भेटिएकाले पनि फोहोर तिनै अस्पतालले फ्याँक्ने गरेको स्थानीय बताउँछन्। फोहोरका झोलामा प्रयोग भएका सिरिन्ज, ग्लभ्स तथा अस्पतालमा प्रयोग हुने विभिन्न उपचारका वस्तु भेटिएका छन्। यस्ता अस्पताल जन्य फोहोरले वातावरणीय तथा मानवीय क्षति गराउन सक्ने जोखिम बढेको छ। जुन कागजपत्रबाट हेर्दाखेरि मनमोहन अस्पतालको देखिएको छ, कन्काई अस्पतालको देखिएको छ, बिर्ता आँखा अस्पतालको देखिएको छ। यो 3टा हस्पिटल त अब यसरी चाहिँ यो मानव बस्तीलाई मानवीय त्यसमा चाहिँ जोखिम हुने हिसाबले चाहिँ यो जुन फोहोरहरू फ्याँकेको छ साह्रै निन्दनीय काम हो। हामी यहाँको जति पनि हामी बासिन्दा छौँ सबै चाहिँ आक्रोशित छौँ। यो सिरेन्सहरू हेर्नुहोस् त, रगत सहितको सिरेन्सहरू यो हस्पिटलको ठुलो गैर कानुनी काम होइन। यो यस्तो काम गर्न मिल्छ? कमाएर पैसा झोलामा अनि यस्तो सिरेन्सहरू चाहिँ खोलामा ल्याएर फ्याँक्न मिल्छ त सर? हेर्नुहोस् त, हेर्नुहोस् यो। बिर्तामोडका विभिन्न अस्पतालहरूले ग्लोबल हाइजिन नामक कम्पनीसँग फोहोर व्यवस्थापनका लागि सम्झौता गरेका छन्। तर कम्पनीले अस्पतालको फोहोर सिधै बिरिङ नदीमा फ्याँक्ने गरेको छ। अस्पतालमा प्रयोग गरिएका सिरिन्ज खोलामा जथाभावी फाल्दा स्थानीय त्रसित बनेका छन्। यो फोहोरहरू यहाँ फालिँदै गर्दा सिरिन्जहरू हेर्दै देखिरहनु भएको छ। सिरिन्जहरू छ, त्यो सिरिन्जहरू अब गएर भोलि त्यो खोलामा काम गर्ने मानिसहरूदेखि अन्य मानिसहरूलाई भोलि घाइते बन्न सक्छन्। यो वातावरण दूषित पनि भयो। यो पानी तलतिर जाँदा मानिसहरू नुहाउँछन् मरिमराउमा। अझ यो आदिवासी कोच राजवंशीहरूको चाहिँ खोलैमा नुहाउने चलन छ। त्यसमा झन् ठुलो असर छ। अस्पतालबाट निस्किएको फोहोर खोलामा फ्याँकिएको थाहा पाएपछि कन्काई नगरपालिका वडा नम्बर 9 ले खोलामा फोहोर फाल्ने कम्पनीलाई कारबाही गर्न माग गरेको छ। जिल्ला प्रशासन कार्यालय झापालाई पत्र लेख्दै वडाले कारबाहीको माग गरेको हो। तर अस्पताल भने फोहोर व्यवस्थापनको जिम्मा आफूहरूको नभई कम्पनीको भएको भन्दै पन्छिएको छ। बगैँचा कागज गरेका छौँ है, सम्झौता पत्रमा सम्झौता गरेका छौँ। 2 पक्ष बसेर 2 पक्षमा सहीछाप गरेका छौँ। 9 वर्षमा पहिलोपटक मलाई लाग्छ पहिलोपटक यो रेकर्ड हाम्रो मनमनको रेकर्ड आएको हो। त्यहाँभन्दा अगाडि खोलामा भनेर रेकर्ड आएको थिएन होला। मानिसको स्वास्थ्य बचाउने अस्पतालले नै मानवीय दायित्व बिर्सदा मानवीय जीवन, जैविक विविधता र वातावरणमा गम्भीर असर पुग्ने देखिन्छ। पर्यावरणीय दृष्टिले पनि फोहोर खोलामा फाल्नु अपराध हो। तर यस्ता अस्पताललाई सम्बन्धित सरकारवाला निकायले कारबाहीको दायरामा ल्याउन सकेको देखिँदैन। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट। अब बाँकी न्युज। जाजरकोटमा बाल विवाह गर्नेको संख्या वात्तै बढेको छ। विद्यालय जाने उमेरका बालबालिका आफै विवाह बन्धनमा बाँधिने गरेका हुन्। जाजरकोटको कुसे गाउँपालिका दमदालामा रहेको पशुपति माध्यमिक विद्यालयमा 16 महिनाको अवधिमा 14 जोडी अर्थात् 28 जनाले विवाह गरेका छन्। उनीहरू 14 देखि 18 वर्ष उमेर समूहका छन्। बाल विवाह विरुद्ध स्थानीय तह, जिल्ला प्रहरी कार्यालय र अन्य सङ्घ संस्थाले अभियान सञ्चालन गरे पनि निरर्थक भइरहेको छ। सर्वप्रथम त अब विकटताको कारणले हो, अनि त्यसपछि गरिबीको कारणले पनि कतिपयहरूले अब गरिबी कारण स्कुल पढ्न आउन सक्दैन। त्यो कारणले पनि बिहे गर्नुपर्ने बाध्यता हुन्छ। घरमा सबै कुरा अब घरजाम गर्ने सानैदेखि गर्दै रहे ठिकै हुन्छ भन्ने जनचेतना पनि नभएर हुनसक्छ। विवाह गरेपछि धेरैले विद्यालय छाड्ने गरेका छन्। जिल्लाभर अहिले 68% बाल विवाह हुने गरेको तथ्याङ्क रहेको छ।
बुढेसकालमा कसैको सहारामा बाँच्न नपरोस् भनेर सरकारले निश्चित उमेर समूहका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। पहिले तत्कालीन गाविस सचिव मार्फत घर घरमै पुगेर वितरण हुने भत्ता संघीयतापछि ब्याङ्किङ प्रणालीबाट वितरण हुँदै आएको छ। तर त्यही ब्याङ्किङ प्रणालीले दूरदराजका वृद्धलाई सुविधाभन्दा शास्ति दिएको छ। संघीय राजधानी काठमाडौँबाट 100 किलोमिटर मात्रै टाढा छ सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित तेम्बाथान। यो गाउँमा आजसम्म न सडक पुगेको छ न त बिजुली नै। सामान्य सुविधा समेत उपभोग गर्न नपाई उमेरले नेटो काटेका ज्येष्ठ नागरिकलाई सरकारले सुविधाको रूपमा दिएको सामाजिक सुरक्षा भत्ता लिन पनि सकस छ। संघीयतापछि बैङ्किङ प्रणाली मार्फत भत्ता लिनुपर्ने भएपछि वृद्धा जोखिमपूर्ण यात्रा गरेर बैङ्कसम्म पुग्ने गरेका छन्। अब हामी चाहिँ सक्दैन, हिँड्नु सक्दैन। 4-5 दिन भिर र खोलाको बाटो हिँडेर कात्तिके बजार हुँदै ढाडेमा रहेको बैङ्कमा भत्ता लिन आउजाउ गर्दा आधा बढी भत्ता खर्च हुन्छ। सरकारले मासिक 4,000 का दरले त्रैमासिक रूपमा भत्ता वितरण गर्छ। 12,000 रुपैयाँ भत्ता लिन जाँदा 7,000 सम्म खर्च हुने गरेको छ। पाएको दुःखको त हिसाबै छैन। एक दिनको बाटो हिँडेपछि गुम्बादेखि गाडी चढ्न पाइन्छ, तर बर्खामा ढाडेसम्मै हिँडेर पुग्नुपर्छ। आफू पुगेर आउन समेत आँट नभएकाहरूले छोरा भतिजालाई मन्जुरीनामा दिएर पठाउँछन्। यसरी अरूलाई पठाउँदा कहिलेकाहीँ त आफ्नो हातमै नपरी भत्ता सकिन्छ। मेरो घरबाट जान्छ तलसम्म हुन्छ, 7,000 जोड्छ चाहिँ मेरो खर्चै हुन्छ होइन सर। अब 12,000 चाहिँ मेरो वर्ष आउँछ। महिनाको 4,000 भन्छ कि होइन, 3 महिनाको 12,000 भन्छ, 7,000 मेरो खर्च हुन्छ सर। ओडा कार्यालयले बैङ्कसँग पटक पटक गाउँमै गएर भत्ता रकम वितरण गरिदिन आग्रह गरे पनि बैङ्कले प्राविधिक र सुरक्षाका कारण देखाउँदै कार्यान्वयन गर्ने गरेको छैन। कात्तिके बजारसम्म पुगे बैङ्कका कर्मचारी गाउँ छिर्न आनाकानी गर्छन्। तेम्बाथानमा मात्रै 40 भन्दा धेरै लाभग्राही छन्। कार्यपालिकाको बैठकमा नि यो कुरा राखेको छ मैले, म एउटा वडा अध्यक्ष भएको नाताले। त्यसपछि हामीले ब्याङ्कलाई पनि यो धेरै गुनासोहरू आएको छ, यो गुनासोको विषयमा तपाईँहरूको के डकुमेन्ट मिलाउनुपर्छ त्यो डकुमेन्ट मिलाएर हामीले जनप्रतिनिधि वडाको चाहिँ 5 जना जनप्रतिनिधिको चाहिँ टिमलाई हामीलाई जिम्मा लियो भने तपाईँहरूले कागज के बनाउनुपर्छ, त्यो आधारमा हामीले चाहिँ अब त्यहाँको जनतालाई बाँड्नु पाए त्यही खुसी हुनेछ भन्ने चाहिँ हामीले त्यही आशा राखेको छ। सामाजिक सुरक्षा भत्ताको दुरुपयोग रोक्न सरकारले बैङ्कबाटै रकम वितरणको व्यवस्था गरे पनि लाभग्राही भने लाभभन्दा शास्ति भोग्दैछन्। पाउने भत्ता एक सुको खर्च नभई उनीहरूको हातमा लाग्ने वातावरण बने औषधि मुलो गर्न भरथेक हुने थियो कि। ग्यालेक्सी 4K का लागि सिन्धुपाल्चोक तेम्बाथानबाट विजय नेपालको रिपोर्ट। अब बाँकी न्युज। आधुनिक सुविधा सम्पन्न बस पार्क निर्माण गर्न पाल्पाको तानसेनमा करिब 100 रोपनी वन क्षेत्रका 1,300 रुख काटिए, तर 3 वर्षदेखि बस पार्क निर्माण सुरु भएको छैन। तानसेन नगरपालिका र भू संरक्षण विभाग बीच 2 वर्षभित्र बस पार्क निर्माण गर्ने गरी 2076 असारमा सम्झौता भएको थियो। बस पार्क निर्माणका लागि पटक पटक नगरपालिकालाई ताकेता गर्दा पनि निर्माण अघि बढाउन अटेरी गरेको वन कार्यालयको आरोप छ। यो सम्झौता बमोजिमका कार्यहरू गर्न नसकेको खण्डमा नगरेमा वन तथा वातावरण मन्त्रालयको एकल निर्णयले यस्तो सम्झौता खारेज हुन्छ, अर्थात् त्यो वन फेरि फिर्ता हुन्छ र पुनः वन कायम हुन्छ भन्ने प्रावधान छ। अब हामी धेरै पटक उहाँहरूलाई चिठी लेखिसकेको छ। अब फेरि हामी 1-2 दिनभित्रै अर्को चिठी पनि हामी काट्दैछौँ। उहाँहरूले यदि कार्य प्रारम्भ गर्न सक्नु भएन भने त्यो सम्भवतः फिर्ताको प्रक्रियामा जान्छ। नगरपालिकाले भने अघिल्लो सरकारको लापरवाहीले समस्या थपिए पनि अब छिट्टै काम सुरु हुने बताएको छ। टेन्डर गर्दैछन् कि अहिले त्यो चाहिँ 35-40 दिन टेन्डर लाग्छ। त्यसपछिको तपाईँको कार्यक्रम टेन्डरको हाम्रो योजना अनुसार पहिलो चरणको मात्रै कार्यक्रम के त्यो, त्यसपछिको चरणको कार्यक्रम अर्को वर्ष त्यसपछि जान सक्छ। पहिलो वर्षको मात्रै कार्यक्रम।
विश्व बैंकको 8 करोड र आन्तरिक 4 करोड रुपियाँ गरी 12 करोडमा बस पार्कको पहिलो चरणको काम सुरु हुने नगरपालिकाले जनाएको छ। अहिले साँघुरो बस पार्कमा दैनिक 400 सम्म सवारी साधन पार्किङ हुने गर्दछन्। तानसेनबाट गुल्मी, अर्घाखाँची, बागलुङ लगायतका जिल्लामा सवारी साधन चल्ने गर्छन्। देशकै प्रमुख वीरगञ्ज भन्सार नाकाबाट हुने व्यापारमा कमी आएको छ। भन्सार कार्यालय वीरगञ्ज नाकाबाट हुने आयात निर्यात व्यापारमा 28% गिरावट आएको हो। सरकारले वैदेशिक मुद्राको सञ्चेतीलाई सन्तुलनमा राख्न विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि वीरगञ्ज भन्सारको व्यापार प्रभावित भएको छ। तपाईले यो असार 31 गतेको जुन राजपत्रमा सूचना प्रकाशित भएको थियो त्यसअनुसार के भयो भने तपाईले बन्देज लगाइयो क्या सवारी साधनको इम्पोर्टहरूलाई र त्यसरी त्यो लगायत तपाईलाई लगभग 10 वटा मालवस्तु लग्जरियस गुड्सहरू भनौँ, सवारी साधन भनौँ, त्यसलाई बन्देज लगाइएपछि त्यसले पक्कै पनि रेभेन्यू कन्ट्रिब्युसनमा अलिकति कमी ल्यायो। व्यापारमा ह्रास आएपछि भन्सार कार्यालयको राजस्व सङ्कलन पनि खुम्चिएको छ। साउनका लागि 15 अर्ब 20 करोड 7 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य पाएको भन्सारले 12 अर्ब 98 करोड 99 लाख रुपियाँ मात्र सङ्कलन गरेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मध्य प्रदेशका मुख्यमन्त्री राउतलाई राजीनामा गराउने निर्देशनबाट पछि हटे जसपा अध्यक्ष यादव। सरकार पुनर्गठनमा झनै विवाद बढ्न सक्ने आकलन। महत्त्वाकांक्षी योजना सहित सुदूरपश्चिम सरकारले स्थापना गरेको स्वरोजगार कोष निष्प्रभावी, विनियोजित 1 अर्ब रुपियाँ ब्याङ्कमै। झापाको बिर्तामोडमा अस्पतालजन्य फोहोर व्यवस्थापनमा लापरवाही, सिधै खोलामा फाल्दा बढ्यो जोखिम। अस्पताल प्रशासन भन्छ हाम्रो जिम्मेवारी होइन। र जाजरकोटमा बाल विवाह गर्नेको संख्या वात्तै बढ्यो। 16 महिनामा एकै विद्यालयका 14 जोडीले गरे विवाह। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।